उत्तरी मोरङको चारकोसे झाडीमा काटिएका र पक्राउ परेका सयौं क्युफिट काठ वन कार्यालयमा वर्षौंदेखि अलपत्र अवस्थामा छन्। वन क्षेत्रमा बहुमूल्य काठहरू थुप्रिएका भए पनि जिल्ला वन तथा मातहतका वन कार्यालयहरूले लिलामी प्रक्रियामा व्यवस्था गर्दा अधिकांश काठ कुहिएर कामै नलाग्ने भएका छन्। 2068 सालदेखिका काठहरू वन कार्यालयमा त्यसै राखिएको छ। कानूनले नै कस्तो व्यवस्था गरेछ भने जब मुद्दा दर्ता भइसकेपछि मुद्दाको किनारा नभएसम्म अनि यो सरकारी काठको भन्ने ठहर हुन सक्दैन। त्यही हो मेन चाहिँ जबसम्म मुद्दाको किनारा हुँदैन र मुद्दा फैसला हुन ढिला हुन जान्छ, किनभने तपाईँको फरार प्रतिवादीले हुन्छ नि, फरार प्रतिवादीहरू हाजिर नभएसम्म मुद्दा फैसला गर्न मिल्दैन कि जस्तो प्रावधान छ। र त्यस कारणले गर्दाखेरि अदालतबाट मुद्दा फैसला हुन ढिलो भइरहेको अवस्था छ। यता सेक्टर वन कार्यालय सलकपुरमा पनि लाखौंका काठहरू कुहिन थालिसकेका छन्। सलकपुर वनका प्रमुख जनक पाद्यले काठहरू कुहिन थालेको स्वीकार गरेका छन्। उनले विभिन्न मुद्दा लामो समयदेखि फैसला नहुँदा काठहरू कुहिन थालेको भन्दै अदालती प्रक्रिया नै झन्झटिलो भएको प्रतिक्रिया दिएका छन्। लामो समयदेखि काठ लिलामी प्रक्रियामा नलैजाँदा बहुमूल्य काठहरू कुहिँदा राज्यले करोडौं गुमाउनु परेको स्थानीयको भनाइ छ। पक्राउ परिसकेपछि यसको नियम प्रक्रिया टेन्डर पुर्याएर टेन्डर आह्वान गरेर चाहिँ बिक्री वितरण गरेदेखि यसरी सामानहरू किन्नु पर्दैछ। मेरो पनि ठुलो एउटा चाहिँ चिन्ताजनक, मलाई पनि चिन्ता लाग्ने विषय चाहिँ यो गाडीहरू हरेक सेक्टर अफ वन कार्यालयहरूमा हेर्नुपर्छ होइन। गाडीहरू चाहिँ यत्रा आयातित विदेशबाट आयात गराएन हो, विदेशबाट आयातित गाडीहरू चाहिँ कुहिएर बसेका हुन्छन्, लकडीहरू कुहिएर बसेका छन्, दिनानुदिन यिनीहरूको ह्रास भइरहेको हुन्छ होइन। मलाई चाहिँ लाग्छ यही अब कानुनी प्रक्रिया नै एकदमै झन्झटिलो हो जस्तो लाग्छ। वर्षायाममा पानी पर्ने र घाम लाग्ने एकैचोटि हुँदा वन कार्यालयमा अव्यवस्थित राखिएका बहुमूल्य काठहरू कुहिँदै गएका हुन्। त्यसैले उपयुक्त नीति बनाएर यस्ता वस्तुहरूको बेलैमा व्यवस्थापन गर्न सके राज्यको समेत बढ्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।